दानियलको पुस्तकबाट हामी हेर्नेछौँ। दानियल 9 अध्यायको 20देखि लिएर 24 म अध्ययन गर्नेछु, यहाँहरू सबैले ध्यानसित सुन्नुहोला। जसरी म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरा इस्रायली जातिहरूको पाप स्वीकार गर्दै र उहाँको पवित्र डाँडाको लागि परमप्रभु मेरा परमेश्वरसँग विन्ती गर्दै थिएँ, जसै म प्रार्थनामा थिएँ पहिलेको दर्शनमा मैले देखेको मानिस गाब्रियल साँझका बलिदानको समयमा वेगसँग उडेर म कहाँ आए। उनले मलाई आदेश दिएर भने, हे दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु। किनकि तिमी अति सम्मानित छौ, त्यसकारण सन्देशलाई विचार गर, सन्देश दर्शन बुझ। तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाडीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 साताराको आदेश दिएको छ। हालेलुया, आमेन। म आज यो तपाईँहरूलाई एउटा कन्क्लुजन तरिकाले, एउटा निष्कर्ष तरिकाले, एउटा सारांशमा तपाईँहरूलाई म परमेश्वरको वचन दिन चाहन्छु। दानियलको पुस्तकको विषयमा म तपाईँलाई भन्न चाहन्छु। दानियलको पुस्तकको एउटा महत्त्वपूर्ण विशेष दानियलको पुस्तक लेख्नुको कारण चाहिँ त्यतिखेरको समयको लागि मात्रै नभएर आजको युगको लागि पनि हो, होइन? म तपाईँलाई भन्न चाहन्छु, दानियलको अर्थ चाहिँ, दानियलको नाउँको अर्थ चाहिँ के हो त भन्दाखेरि, दानियलको नाउँको अर्थ चाहिँ मेरा परमेश्वर मेरा न्यायकर्ता। हेर्नुहोस् है, दानियलको नाउँको अर्थ चाहिँ मेरा परमेश्वर र मेरा न्यायकर्ता। र दानियलले लेखेको दानियलको पुस्तकको लेखक चाहिँ दानियल स्वयं आफै छन्, जो मत्ती 24 अध्यायको 15 यीशु ख्रीष्टले उल्लेख गर्नुभएको छ। अनि यो लेखिएको चाहिँ मिति ईसापूर्व 536 र मिति ईसापूर्व 530 यो लेखिएको छ। जब उसले मिति ईसापूर्व 536 र 530 पहिलाको, अहिले तपाईँहरू कन्फ्युज हुनु होला, त्यहाँ तपाईँहरूलाई अप्ठ्यारो होला। पहिला चाहिँ के हुँदैन, समय बढ्ने गर्दै थियो, घट्ने गर्दथ्यो। 501 छ भने 500, अनि 499, 498, 497 हुँदै आउँथ्यो। अहिले चाहिँ समय बढ्दै जान्छ, किनभने अहिलेको समय चाहिँ एनोडोमी हो, अहिलेको समय चाहिँ एडी भन्दछौँ। ईशुप्रभु आउनुभन्दा अगाडिको समयलाई चाहिँ ईशपूर्व भनिन्छ, बिफोर क्राइस्ट। अनि पहिलाको समय चाहिँ घट्दो क्रमको समय थियो भने अहिलेको समय चाहिँ बढ्दो क्रमको समय छ। त्यस कारणले उनले यो पुस्तक लेख्नको लागि 536 वर्षदेखि लिएर 530 वर्षसम्म लगाएका छन्। अर्थात् 6 यो पुस्तकको कुराहरू हामी त्यहाँ पाउँदछौँ। त्यस पछाडि उनको पुस्तक लेखिसके पछाडि चाहिँ उनको जीवनको अन्त्य भएको कुरा यहाँ विद्वानहरूले भन्दछन्, बाइबल विद्वानहरूले भन्दछन्। त्यस कारणखेरि अब यो पुस्तकको मेन, यो पुस्तक लेख्नुको मेन उद्देश्य त्यतिखेर भएका घटना, त्यतिखेर भएका दुर्घटना, त्यतिखेर भएका परिस्थिति अवस्था, मानिसहरूका कुराहरू, परमेश्वरले कसरी मानिसहरूको बिचमा उदारता ल्याउनु भयो, परमेश्वरले कसरी मानिसहरूको बिचमा आफ्नो परमेश्वर हुनुको प्रकटीकरण गर्नुभयो भन्ने विषयलाई उद्गत गर्नको लागि चाहिँ यो दानियलको पुस्तक लेखिएको हो। र दानियलको पुस्तकको मेन थिम, मेन त्यसको यसको लक्ष्य, यसको टार्गेट, यसको गोल चाहिँ एउटै मात्रै हो कि मानिस जातिहरूलाई परमेश्वरले कसरी उद्धार दिनुहुन्छ भन्ने कुरा, अनि त्यो उद्धारकर्ताको रूपमा चाहिँ मानिसहरू चाहिँ कसरी चाहिँ हुनेछन्, कसरी जसरी उनीहरू बेबिलोनीहरूमा 70 उनीहरू चाहिँ दासुतमा रहे, त्यसरी नै नयाँ नियममा पनि हामी हेर्दछौँ सबै मानिसहरू परमेश्वरदेखि अलग भएर दासुतमा रहेको बेला चाहिँ ख्रीष्ट यीशुले चाहिँ छुटकारा दिनुहुन्छ र उद्धारकर्ताको माध्यम र मार्गदर्शन चाहिँ प्रभु यीशु हुनुहुन्छ भन्ने कुरा चाहिँ यो दानियलको पुस्तकले उद्गत गर्दछ। र दानियलको पुस्तकले जब जब भविष्यवाणी गर्यो त्यो त्यतिखेरै भएको घटना होइन, त्यो चाहिँ अगाडि नै लेवीको पुस्तकमा पनि हामी पाउँदछौँ। म तपाईँलाई पृष्ठभूमि भन्दैछु, लेवीको पुस्तकमा त्यो भविष्यवाणी गरिएको छ कि इजरायलीहरूको कारणहरूले गर्दाखेरि, उनीहरूमा भएका घमण्ड, उनीहरूमा भएको अहङ्कारको कारण गर्दाखेरि चाहिँ उनीहरू एकदमै परमेश्वरदेखि चाहिँ अलग भएको कारण गर्दाखेरि परमेश्वरले चाहिँ उनीहरूलाई सबक सिकाउनुको लागि, उनीहरूलाई शिक्षा दिनको लागि, उनीहरूलाई खार्नको लागि, उनीहरूलाई परमेश्वरप्रति एकदम म एउटा परमेश्वर हुँ, म सर्वशक्तिमान हुँ, म चाहिँ
जे पनि गर्न सक्छु, मैले सारा ब्रह्माण्ड सृष्टि गरे भने तिमीलाई पनि म परिवर्तन गर्न सक्छु भन्ने कुरा चाहिँ शिक्षा दिन चाहनुहुन्थ्यो भने सबक उनीहरूलाई सबक पनि सिकाउन चाहनुहुन्थ्यो। तर उनीहरूले गरेका खराब प्रविधि, उनीहरूले गरेका खराब काम, उनीहरूले गरेका दुष्टाइता, उनीहरूले गरेका व्यविचार मूर्ति पूजाबाट अलग गर्नको लागि उहाँले एउटा यस्तो लक्ष्य ल्याउनु भयो, एउटा यस्तो एउटा रणनीति ल्याउनु भयो, यस्तो एउटा स्ट्राटेजी ल्याउनु भयो कि उनीहरूलाई चाहिँ 70 वर्ष चाहिँ बेबिलोनीहरूको दासत्वमा राखिदिनु भयो। अनि उनीहरू जब बेबिलोनीको दासत्वमा बस्दाखेरि उनीहरूको जीवनको कुराहरू म तपाईँलाई भन्दैछु, उनीहरू यहुदाको कुलबाट थिए, यहुदी जातिहरूबाट थिए, हिब्रू जातिबाट उनीहरूलाई ल्याइएको होइन, उनीहरू चाहिँ यहुदाको कुलबाट यहुदी जातिबाट उनीहरूलाई ल्याइएको थियो। अनि उनीहरूको संस्कार अनुसार, उनीहरूको परम्परा अनुसार, उनीहरूको रीतिरिवाज अनुसार चाहिँ उनीहरूले प्रत्येक दिन चाहिँ साबात दिन मान्न पर्दथ्यो, प्रत्येक दिन उनले संगति गर्नु पर्थ्यो, वर्सिप गर्नु पर्थ्यो, सारा कुरा त्यागेर उनीहरूलाई त्यो व्यवस्था पालन गर्न पर्दथ्यो। अनि उनीहरूले कुनै अशुद्ध जातिले छोएको खान हुँदैन थियो, कुनै अशुद्ध अन्य जातिहरूसँग उनीहरू बसेर खानु हुँदैनसँग हेलमेल गर्नु हुँदैन थियो, उनीहरूसँग सङ्गत गर्नु हुँदैन थियो, र उनीहरूले कुनै त्यस्तो अछुत कुराहरू खानु हुँदैन थियो, पिउनु हुँदैन थियो। उनीहरू त्यति पवित्र जातिहरू थिए, तर उनीहरू पवित्र जाति भएको कारणले, उनीहरू परमेश्वरको जाति भएको कारणले उनीहरूको जीवनमा परमेश्वरको स्तुति प्रशंसा गर्नुको सट्टामा, परमेश्वरको महिमा गर्नुको सट्टामा, परमेश्वरसँग दर्शन खोज्नुको सट्टामा, परमेश्वरकोलाई प्रार्थना गरेर उहाँको अन्तर्ज्ञान अन्तर्दृष्टि लिएर सही तरिकाले परमेश्वरको आराधना गर्नुको सट्टामा उनीहरूको जीवनमा घमण्ड आइपुग्यो। परिणामस्वरूप उनीहरू 70 वर्ष बेबिलोनीहरू कहाँ जानु पर्यो, जुन बेबिलोनीहरू चाहिँ एकदमै के थिए, उनीहरू अशुद्धहरू थिए। उनीहरूले चाहिँ त्यहाँ हामी दानियलको पुस्तकमा पाउँदछौँ, जब दानियलहरूलाई चाहिँ राजक्रिया विषयमा, राज्य शासन विषयमा, राज्य पद्धति विषयमा सिकाउनको लागि, बुझाउनको लागि जब योद्धाको कुलबाट 4 जना मानिस छान्दाखेरि त्यहाँनिर भनिएको छ यिनीहरूलाई कहीँ 10 दिनसम्म, 10 दिनसम्म, 15 दिनसम्म यिनीहरूलाई चाहिँ मासु र भात खान देऊ, दाग मत पिउन देऊ, र यिनीहरू हामी जस्तै बलियो र सामर्थ्य हौ र बुद्धिमानी हुन्। उनीहरूको सोच, बेबिलोनको सोच के हो भने, राम्रो खायो भने, राम्रो लगायो भने, सुखविलासमा मानिस रह्यो भने चाहिँ मानिस हष्ट पुष्ट तन्दुरुस्त हुन्छ, अनि मान्छे शक्तिशाली हुन्छ, मान्छे बुद्धिमानी हुन्छ भन्ने उनीहरूको कन्सेप्ट थियो। शारीरिक कुरा, संसारका कुराहरूले भने जस्तो खान पाए, भने जस्तो लाउन पाए, भने जस्तो हिँड्न पाए, भने जस्तो सबै सुखविलास गर्न पाए भने उनीहरूसँग त्यो ज्ञान बुद्धि विवेक बढ्छ, समझ शक्ति बढ्छ भन्ने उनीहरूमा त्यो भ्रम थियो। अनि त्यो भ्रम उनीहरूले भएको कारणले, उनीहरूको त्यो कन्सेप्ट भएको कारणले ती 4 जना व्यक्तिलाई भने यिनीहरूलाई राम्रो खान देऊ, यिनीहरूलाई राम्रो लाउन देऊ, यिनीहरूलाई राम्रो पिउन देऊ, त्यस पछाडि चाहिँ यिनीहरूलाई राजकीय शासनको लागि तयारी गर। तर परमेश्वरले यहाँ दानियललाई एउटा यस्तो अन्तर्दृष्टि, यस्तो अन्तर्ज्ञान दिनुभयो कि बेबिलोनीहरूको अशुद्धताबाट, बेबिलोनीहरूको अछुतपनबाट चाहिँ जोगाउनको लागि उहाँले भन्नु, उहाँले यस्तो ज्ञान दिनुभयो कि तिमीहरूले यो कुरा नखानु पनि, नपिउनु पनि। हामी एपिसी 5:18 पाउँदछौँ, तिमीहरू दाखमतले होइन तर पवित्र आत्माले मात्रै। अनि उनीहरूले तिनीहरूले दिएको दाखमत, तिनीहरूले दिएको माछा मासुमा भन्दा पनि, मासुमा भन्दा पनि उनीहरूले चाहिँ विशेष गरी परमेश्वरले दिनुभएको साग सब्जीमा हामी हेर्दछौँ। यसको मतलब उनीहरू भेजिटेरियन नन भेजिटेरियन भन्ने कुरा आउँदैन यहाँनिर। उनीहरूले चाहिँ बेबिलोनीहरूकोमा 3 कुरा चाहिँ महत्त्वपूर्ण थियो, उनीहरूले चाहिँ सुँगुर अनि उट र गधा पाल्ने पनि गर्दथे, बेच्ने पनि गर्दथे, र त्यही उनीहरूले खाने पनि गर्दथे। त्यस कारणले यसैया 65 अध्यायमा हेर्दछौँ, उनीहरूको चाहिँ मासुका भाँडाहरूमा चाहिँ सुँगुरका मासुहरू हुन्छन् होइन, खोर र अशुद्ध मासुहरू हुन्छन् भनेको कारण हामी त्यहाँ वचनमा यसैया 65 अध्यायमा पनि पाउँदछौँ। त्यस कारणदेखि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि त्यो बेबिलोनको कब्जामा उनीहरू पर्नुको मेन उद्देश्य चाहिँ उनीहरूको जीवनबाट चाहिँ परमेश्वर केही काम गर्न चाहनुहुन्छ। उनीहरू खराब पद्धतिमा थिए, उनीहरू खराब संस्कारमा, रीतिरिवाजमा थिए, तर पनि परमेश्वरले त्यो खराब कुराबाट उनीहरूलाई सही कुरामा सिकाउनको लागि उनीहरू सँगसँगै उनीहरू परमेश्वरले चाहिँ अन्य जातिहरूलाई पनि, जसले मूर्ति पूजा गर्दथे, जसले बाल देवतालाई पुज्दथे, जसले असेरा देवीलाई पुज्दथे, जसले देवी देवताहरू पुज्छ, त्यस्ता मूर्ति पूजकहरूलाई पनि परमेश्वर एउटा सबक सिकाउन चाहनुहुन्थ्यो, एउटा शिक्षा दिन चाहनुहुन्थ्यो, अनि आफूलाई प्रकटीकरण गर्न चाहनुहुन्थ्यो कि म चाहिँ तिनीहरूलाई बनाउने परमेश्वर हो। हालेलुया, आमेन। अनि यो उद्देश्यले चाहिँ उनीहरू 70 वर्ष दासत्वमा रहेका कुराहरू पाउँदछौँ। उनीहरू 70 वर्ष दासत्वमा रहँदा बस्दा उनीहरूले त्यो अछुत कुरा खानु हुँदैन थियो, त्यो अछुत जातिहरूसँग बस्न उयो हुँदैन थियो, तर पनि उनीहरू कति कन्ट्रोल गरेर बस्नु पर्थ्यो। उनीहरूलाई हरेक कुरामा चुनौती थियो प्रिय, हरेक खानेकुरामा चुनौती थियो, पिउने कुरामा चुनौती थियो, बोल्ने कुरामा चुनौती थियो, हिँड्ने कुरामा चुनौती थियो,
बस्ने कुरामा चुनौती थियो, सबै कुरामा उनीहरूको जीवनमा चुनौती नै चुनौती थियो। तर पनि उनीहरूले त्यो चुनौतीको बावजुद पनि, त्यो चुनौतीको समस्याको बावजुद पनि उनीहरू प्रत्येक हप्ता चाहिँ यहाँनिर आज्ञा गरे अनुसार, आज्ञा दिए अनुसार चाहिँ उनीहरूले आराधना पालना गर्ने पर्थ्यो। त्यस कारणले हामी उनीहरूलाई दिएका त्यहाँ हामी पाउँदछौँ। तपाईँले कसैले पाउनुभयो भने पढिदिनु हुनको लागि म अनुरोध गर्दछु। यर्मिया 25:11 कसैले पाउनुभयो पढिदिनुहोस् त, जसले पाउनु भयो छिटो पढिदिनुहोस् त। यर्मिया 25:11 हजुर, यसरी लेखेको छ, यो सारा देश निर्जन र उजाड हुनेछ र यी जातिहरूले 70 वर्षसम्म बेबिलोनका राजाको सेवा गर्नेछन्। तर 70 वर्ष पुरा भएपछि म बेबिलोनको राजा र त्यसका जाति अर्थात् बेबिलोनहरूको देशलाई उनीहरूका दोषको कारण सदाको निम्ति उजाड पार्ने गरी दण्ड दिनेछु, परमप्रभु भन्नुहुन्छ। हामी यहाँनिर पाउँछौँ त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ किन त भन्दाखेरि उनीहरूले गलत परमेश्वरलाई दिनुपर्ने आराधना, परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरलाई दिनुपर्ने स्तुति प्रशंसा, परमेश्वरलाई दिनुपर्ने महिमा दिनुको सट्टामा उनीहरू खराब प्रवृत्ति दिन दिने ढल्किन जाँदाखेरि उहाँले भन्नुभयो, भविष्यवाणी गरेर भन्नुभयो कि के गर्नुभयो, तिमीहरूले चाहिँ के गर्दै गर, यो सबै कुरा हुनेछ तर म यसो काम गर्नेछु। त्यस पछाडि एकजना फेरि लेवी 26:31-32 पढ्नुहोस् त। जसले पाउनुभयो पढ्नु त, 26:31-32 म तिमीहरूका सहर उजाड पार्नेछु र तिमीहरूका धर्मस्थलहरू शून्य पारिदिनेछु, अनि म तिमीहरूका भेटीका मिठो बास्न ग्रहण गर्ने छैन, म देशलाई नष्ट पार्नेछु, यी सब देखेर त्यहाँ बस्ने तिमीहरूका शत्रुहरू अवाक हुनेछन्, म चाहिँ तिमीहरूलाई 31:32 होइन हामी यहाँ पाउँछौँ यहाँनिर परमप्रभु परमेश्वरले उनीहरूलाई एउटा पहिलादेखि लेबीदेखि उनीको स्वभाव, उनीको चरित्र, उनीको आचरणप्रति उहाँले एकदमै इरिटेट भएको कुराहरू पाउँदछौँ। त्यस कारणले उहाँले के गर्नुभयो त, त्यो काम गर्नुभएको कुरा। त्यस पछाडि एकजनाले फेरि पढिदिनुहोस् दोस्रो इतिहास 36:21 पढ्नुहोस् त। दोस्रो जसले पाउनु भयो पाउनुभयो पछि पढ्नुहोस् न, प्रत्यक्ष नगर्नुहोस्। दोस्रो इतिहास 36:21 यर्मिया आगमवक्ताद्वारा परमप्रभुको वचन पुरा हुनलाई 70 वर्ष पुरा नहुन्जेल इजरायलको देशले विश्रामको पुरा समय नकाटुन्जेल नाश भएको सबै समयभरि नै देशले सबातको विश्राम पालन गर्दै रह्यो। फेरि एकचोटि पढ्नुहोस् त, यही पद फेरि एकचोटि पढ्नुहोस् त। यर्मिया आगमवक्ता द्वारा परमप्रभुको वचन पुरा हुनलाई, परमप्रभुको वचन पुरा हुनलाई 70 वर्ष पुरा नहुन्जेलसम्म इजरायलको देशले विश्रामको पुरा समय नकाटुन्जेल नाश नभएका सबै समयभरि नै देशले सबातको विश्राम पालन गर्दै रह्यो। देशले सबात अर्थात् विश्राम दिन चाहिँ पालना गर्दै रह्यो, गर्दै रहोस्, यहाँ रहोस् लेखेको छ। यहाँनिर भन्नु पर्दा यिनीहरूले आज सुख पाउँदा, शान्ति हुँदा, यिनीहरूले सुख समृद्धि हुँदा, खुसी हुँदा, यिनीहरूको परिवारसँग राम्रो हुँदा यिनीहरूले मेरो आराधना गर्दैनन्, पैसाको संसारतिर ध्यान दिन्छन्, संसारका कुरातिर ध्यान दिन्छन्। तर अब यिनीहरूले यस्तो परिस्थिति र यस्तो अवस्था आउँदैछ यिनीहरूलाई कि यिनीहरूले त्यो देशले तिमी यिनीहरूलाई के गर्नेछ, सतावट गर्नेछ, पिट्नेछ, कुट्नेछ, अशुद्ध बनाउनेछ। तर पनि तिनीहरूले ती सबै कुरा पनि गरे पनि त्यो थर्ड छैठो दिनसम्म यिनीहरूले कुटे खाए पनि, पिटे खाए पनि, काम गरे पनि, मेहनत गरे पनि, श्रम गरे पनि, जसँग तर 7 दिन चाहिँ यिनीहरूले पालना गर्नै पर्छ, तबसम्म गर्नुपर्छ जबसम्म तिनीहरू त्यो देशबाट निक्लेर आउँदैनन्। आमेन। तपाईँले मलाई परमेश्वरले यो जुन सुखको जीवन दिनुभएको छ नि, यो जीवनलाई तपाईँ र मैले बुझ्न सकेनौँ, यो जीवनलाई तपाईँ र मैले महसुस अनुभव गर्न सकेनौँ भने परमेश्वरले तपाईँ र मलाई दुःखमा पनि, सङ्कटमा पनि, कष्टमा पनि तपाईँ र मलाई के गर्नुहुन्छ, उहाँको महिमा गराउनुहुन्छ। नयाँ नियममा तपाईँले हेर्नुहुन्छ उडन्त पुत्रको कहानी हामी पाउँदछौँ। आफूसँग रहँदा बस्दा, आफूसँग धन सम्पत्ति रुपियाँ पैसा आउँदा उसले बाबुलाई भन्यो, हे बुवा, अब मलाई त्यो धन सम्पत्तिको आधा हिस्सा दिनुहोस्,
र म मेरो इच्छाले जिउन चाहन्छु। अनि उनी त्यो सारा कुराहरू लिएर चाहिँ अर्को एउटा सहरमा गए, देशमा गए। त्यहाँ उनले सबै कुरामा सुख विलासमा आफ्नो सारा धन सम्पत्ति उडाए। प्रिय, जब धन सम्पत्ति उडाइसकेपछि त्यो देशमा के आयो? अनिकाल आयो। अनिकाल आएपछि उनलाई सबै कुरा सिधेपछि उनले खान पाएनन्। अन्त्य त उनी सुँगुर चराउनको लागि पुग्दा सुँगुरले चारो खाँदाखेरि उनलाई पनि त्यो मन आयो, उनलाई त्यो दिमाग आयो। भोक भएको बेला, आज तपाईँले मलाई भोकले भाउन छुटेको बेला, भोकको अवस्थामा, खान नपाएको अवस्थामा, पीडा, त्यो भने जस्तो खान नपाउँदा, भने जस्तो लाउन नपाउँदा, भने जस्तो हिँड्न नपाउँदा हामीलाई मनमा कति प्रकारको चिन्ता र फिक्री हुन्छ नि। त्यसरी नै उसको जीवनमा पनि चिन्ता र फिक्री आयो। त्यो चिन्ता फिक्री आयो, अरे म यो सुँगुरको चारो खानको लागि म सोच्दैछु, तर मेरो बाउसँग त अथाह सम्पत्ति छ, अथाह सम्पत्ति छ। उसले यो भनेन कि अब जान्छु र फेरि बाउसँग झगडा गर्छु, अब बाउसँग बाउलाई कुटपिट गर्छु, अब गरम बाउलाई मुद्दा हाल्छु भनेन। उसले के भन्नु, अब जान्छु र मेरो बाउलाई म भन्छु, बुवा, तपाईँ र परमप्रभु परमेश्वरको विरुद्धमा मैले पाप गरेको छु, मलाई छोरा भनेर स्वीकार नगरे तापनि एउटा नोकर सर स्वीकार गर्नुहोस्। हेर्नुहोस् उसको रिलाइज, उसको पश्चाताप, उसको पश्चातापले गर्दाखेरि उसका बाउले के भने, मेरो छोरा आयो, मरेको छोरो थियो, बिउत्यो, हराएको छोरो थियो, हेटाइयो, यस कारणले गर्दाखेरि छोरालाई नआइदेऊ, छोरालाई जुत्ता लगाइदेऊ, औँठी लगाइदेऊ, लुगा फेरिदेऊ, र छोराको लागि भोज भतेर गर। हालेलुया। जब तपाईँ र म परमेश्वरको परमेश्वर दिएको आशिषलाई हामी कभर गर्न सक्दैनौँ, परमेश्वरले दिनुभएको दान वरदानलाई हामी कभर गर्न सक्दैनौँ, तपाईँ र मेरो जीवनमा भने सुँगुरको चारो खानुपर्ने अवस्था आउँदछ। जतिसुकै गरे पनि खान पुग्दैन, जतिसुकै गरे पनि लाउन पुग्दैन, ऋणले सताएको छ, टाउको दुखेको छ, तासुत्तमा परेका छन्, अर्कोले गाली गर्छ, अर्कोले कराउँछ, अर्कोले कराउँछ, त्यसको ऋण तिर्नको लागि यताबाट ब्याज, यसको ऋण तिर्नलाई उताबाट ब्याज, ऋणमाथि ऋण, ऋणमाथि ऋण, दासुत्तमाथि दासुत्तो, दासुत्तमाथि दासुत्तो, हामी जकडिन्छौँ, अनि अन्त्यत हामी सुँगुरको चारो खाने लायकको। यदि त्यतिखेर पनि तपाईँले मेरो जीवनमा त्यो उडन्त पुत्रको जस्तो सोच आएन, पश्चाताप गर्ने क्षमता भएन, हामीले सोच्न सकेनौँ भने हामी दुष्टतामा फर्केर जान्छौँ। त्यस कारणले नयाँ नियममा हामी यहाँ यीशु ख्रीष्टले धेरै उदाहरणहरू दिनुभएको छ, होइन, हामी यहाँ पाउँदछौँ। यो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा मैले अघि नै भने, यो दानियलले यो यहुदाको कुललाई बेबिलोनको दासत्वमा लानुको मेन उद्देश्य चाहिँ दुईटा थियो। एउटा यहुदाको कुल अर्थात् यहुदीहरूलाई सिकाउनु पर्थ्यो कि म परमेश्वर हुँ र तिमीहरू मेरा छोराछोरी हो, सन्तान हो, म तिमीहरूको राजा हुँ, तिमीहरू मेरा प्रजा हो, म तिमीहरूको क्याप्टन हो, तिमीहरू मेरो आर्मी हो। सिकाउनु पर्थ्यो, महसुस गराउनु पर्थ्यो। त्यस कारणले गर्दा उहाँले बेबिलोनको दासत्वमा राखिदिनु भयो। मैले अघि नै भने बेबिलोनको रीतिरिवाज संस्कार अनुसार उनीहरू जिउन सक्दैनथे। आज तपाईँ हामी कसैको संस्कार, कसैको शैली, कसैको कुराहरूलाई एकछिन जिउन सक्छौँ। कतिजनाको एकछिनको एउटा आदत हुन्छ, होइन, जस्तो सपोज मानिलिउँ मैले कुनै व्यक्तिसँग हेरेँ, त्यो व्यक्तिको स्वभाव, त्यो व्यक्तिको चरित्र, त्यो व्यक्तिको आचरण लिने कोसिस गर्छु, उसको नम्रता देखेर, उसको संयमता देखेर, उसको हरेक कुराहरू देखेर, उसको बोल्ने क्षमता, ज्ञान बुद्धि देखेर हामी के गर्छौँ त ऊ जस्तै हुन खोज्छौँ, तर केही छिन मात्रै हुन्छ। त्यस पछाडि त हामीमा भएको सुपर नेचुरल स्वभाव त आउँछ नि त, होइन, हामी बनावटी गर्न खोज्छौँ। हामी हिजोसम्म हामी जयमसी भन्थ्यौँ भने त्यो मान्छेलाई देखेर भन्ने हुन्छौँ हिजोसम्म, किनभने हामीले उसको देखावटी गरेको, उसको ज्यारेक्स गरेको। तर बाइबलले भन्दछ हामी कसको ज्यारेक्स गर्ने हो, येशू ख्रीष्टको ज्यारेक्स गर्ने। समय र परिस्थिति आउँदाखेरि उहाँले पाखण्डी भन्नुभयो, शिखण्डी भन्नुभयो, गाली गर्नुभएको छ। समय र परिस्थिति आउँदा उहाँ भाग्नु पनि भएको छ। समय र परिस्थिति आउँदा उहाँबाट रोगी र बिमारी पनि निको भएको छ। समय र परिस्थिति आउँदा उहाँबाट एउटा रोग र बिमार पनि निको भएको छैन। समय र परिस्थिति आउँदा उहाँ रात प्रार्थना पनि गर्नुभएको छ। समय र परिस्थिति आउँदाखेरि उहाँले चेलाहरूलाई हटाउनु पनि भएको छ। समय र परिस्थिति आउँदाखेरि उहाँ शुद्ध पनि भएको छ। उहाँले यो संसारमा रहँदा बस्दाखेरि तपाईँ र मेरो लागि चाहिँ उहाँले एउटा असल शिक्षा दिनुभयो। उहाँ चाहिँ एउटा टिचर पनि हुनुहुन्छ, उहाँ माइटी गड पनि हुनुहुन्छ, उहाँ चाहिँ स्वामी पनि हुनुहुन्छ, मास्टर पनि हुनुहुन्छ, उहाँ सबै कुरा हुनुहुन्छ। किनभने हामीले मानिसको ज्यारेक्स होइन, ख्रीष्ट यीशुको ज्यारेक्स गर्नु पर्छ। आज धेरैले चाहिँ मानिसको ज्यारेक्स गर्न खोज्छ, तर त्यो पतन भएर जान्छ, किनभने मानिसको जीवनको कुनै ग्यारेन्टी छैन। यसाया 2:22 भन्दछ, नाकको प्वालमा सास हुने मानिसहरूको एकछिन मात्रै हो। यस कारणले दानियलको पुस्तकमा, अनि यहाँ हामी हेर्दछौँ, अब म तपाईँलाई महत्त्वपूर्ण वचनमा जाँदछु, जसै म प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दाखेरि उसलाई एउटा यस्तो समशक्ति आयो, गाब्रियल स्वर्गदूत आए, र गाब्रियल स्वर्गदूतले उनलाई आएर भने,
तिमीले जब प्रार्थना सुरु गर्यौ नि तब तिमीलाई अन्तर्दृष्टि ज्ञान समझ बुद्धि विवेक साहस हिम्मत सबै दिनको लागि चाहिँ म आइपुगेको छु. आई एम द प्रेजेन्ट. अहिले म छु. अहिले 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 नै म उपस्थिति छु. हेर्नुहोस् न, जब उनले प्रार्थना गरे के को लागि प्रार्थना गरे? दानियलले भने, प्रभु म सङ्कटमा छु, प्रभु मलाई सङ्कटमा म पैसा तिर्न नसकेर पागल भएको छु, ऋण तिर्न नसकेर म पागल भएको छु, खानु नपाएर भोकले म तडपिरहेको छु, प्रभु प्रभु भने त उनले भने. उनले जब प्रार्थना गर्न थाले, उनले प्रार्थना गरे के गरे? हे परम प्रभु, कृपा गर्ने दृष्टि गर्ने परम प्रभु परमेश्वर, म र मेरो जातिको लागि. अगाडि तपाईँले हामी पाउँदछौँ, जसरी म बोल्दै र प्रार्थना गर्दै र मेरो आफ्नो पाप र मेरो इजरायली जातिको पापको स्वीकार गर्दै थिएँ, तब पवित्र डाँडाको लागि परम प्रभु मेरा परमेश्वरमा बिन्ती गर्दै थिएँ. जसरी म प्रार्थनामा थिएँ, पहिलेको दर्शन दिने मानिस म कहाँ गाब्रियल स्वर्गदूत देखा परे. मानिस, उसले गाब्रियल स्वर्गदूत मात्रै भनेनन्, मानिस भन्नु पर्दाखेरि नै स्वर्गदूत आउँदाखेरि कसको रूपमा आएछन्? मानिसको रूपमा आएछन्. मानिसको रूपमा उनी देखा परे र उनले भने, हे दानियल, तिमीले गरेका प्रार्थनाको उत्तर दिनको लागि म आइपुगेको छु. जब उनले प्रार्थना गर्न उत्तर दिनको लागि उनी किन आएछन् त? उनी किन आए? हामी यहाँ पाउँछौँ, बेगसँग उडेर आए. उनले मलाई द आदेश दिए र भने, हे दानियल, अहिले म तिमीलाई अन्तर ज्ञान र समझ दिन आएको छु. हामी सबैले भन, हालेलुया, हालेलुया. हाम्रो जीवनमा यदि प्रार्थना छैन भने तपाईँले मेरो संसारको ज्ञानले, संसारको बुद्धिले, संसारको क्षमताले काम गर्दैन. प्रिय ख्रिस्टको राज्यमा, परमेश्वरको राज्यमा संसारको ज्ञान, संसारको बुद्धि र संसारको धन सम्पत्तिले काम गर्दैन. परमेश्वरले तपाईँलाई अन्तर ज्ञान दिनुपर्छ, परमेश्वरले तपाईँलाई अन्तर्दृष्टि दिनुपर्छ. अन्तर्दृष्टि भनेको तपाईँको भित्रको कुरा जान्न सक्ने क्षमता तपाईँ हुनु पऱ्यो. अन्तर ज्ञान भनेको भित्रदेखिको आएको ज्ञान तपाईँले प्रस्फोटन गर्न सक्नु पऱ्यो. त्यस्तो ज्ञान तपाईँलाई जब आउँछ तब प्रार्थना गर्नुहुन्छ. तपाईँको जीवनमा प्रार्थना छ? हाम्रो जीवनमा न प्रार्थना छ न उपवास छ. एक दिन उपवास बस्नु पऱ्यो भने भुँडी काउडिन थालिहाल्छ, दुई दिन पाँच दिन सात दिनको कुरा छोडिदिउँ, अनि हामी उपवास पनि कसको लागि बस्छौँ? हाम्रो सेवकाई फल्दो फुल्दो होस्, अनि प्रभु हामीलाई सबै कुरा सुख शान्ति होस्, मेरा छोराछोरीहरू राम्रो होस्, मेरो परिवार. हामी कहिले आफ्नो लागि भन्दा पनि अरूको लागि उपवास बस्नुहुन्छ. दानियलले आफ्नो लागि होइन प्रिय, आफ्नो जातिको लागि प्रार्थना गर्नुहुन्छ. जब उसले आफ्नो जातिको लागि प्रार्थना गर्यो तब उसको जीवनमा परमेश्वरले के दिनुभयो? ज्ञान दिनु, समझ दिनु. अनि उसमा जब त्यो यहाँनिर हामी पाउँछौँ, जब उसमा अन्तर्दृष्टि आयो नि, उसले पहिलोचोटि के अध्ययन गरेको छ थाहा छ? बाइबल अध्ययन गरेको छ. के गरेको छ? बाइबल. आमेन. बाइबल. उसले भनेको छ, उनले धर्मशास्त्र बुझेर अनि उनले आफ्ना जातिहरूको लागि प्रार्थना गरे भन्छ. आज तपाईँहरू हामी बाइबल कहाँ पढ्छौँ? एकछिन मात्रै पढ्छौँ, यहाँ मात्रै पढ्छौँ. हामी बाइबल पढ्ने मात्रै होइन, बाइबल अध्ययन गर्ने गरौँ, बाइबललाई महसुस गर्ने गरौँ. अनि यहाँनिर जब उनले बाइबल, जब उनले धर्मशास्त्र पढे, अनि हामी पाउँछौँ, तिमीले प्रार्थना गर्न थालेदेखि नै मैले के गरेँ? यो दर्शनलाई बुझ तिमी. हेर्नुहोस् त, उसले भनेको छ, तिमीले यो दर्शनलाई बुझ. हामी दर्शन बुझेका छौँ, मान्छेले जे भन्नु त्यही गर्छ. त्यो मान्छेले भन यस्तो गर, अबि त्यो त्यसरी सक्सेसफुल लम्बो पनि त्यसै गर्छ, ए त्यो त्यसरी सफल लम्बो पनि त्यसै गर्छ. हामी मान्छेलाई हेरेर काम गर्ने कोसिस गर्दछ. मान्छे हाम्रो लागि के हुँदछ? मार्ग मार्गदर्शक बन्दछ, तर पवित्र आत्मा र प्रभु यीशु ख्रीष्ट होइन. त्यस कारणखेरि यहाँनिर दानियलले हामी पाउँदछौँ, अनि उसले जब उसको प्रार्थनाको उत्तर स्वरूप के आयो त? के भने ती स्वर्गदूतले? तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध अब खत्तम हुनेछ. के हुनेछ? के हुनेछ? सबैले भन्नुहोस् त, तिम्रो जाति र तिम्रो सहरबाट अब अपराध खत्तम हुनेछ. हेर्नुहोस् त, आज हाम्रो मण्डलीमा आशिष किन छैन? आज हाम्रो मण्डलीमा मान्छे किन भरिएको छैन? आज हाम्रो मण्डली किन? हामी आफैले व्यस्त छौँ, व्यवसाय गर्न व्यस्त छौँ, परिवारलाई लिएर घुम्न व्यस्त छौँ, परिवारलाई गर्न व्यस्त छौँ, जागिर गरेछौँ भने मालिकलाई फकाउन व्यस्त छौँ, होइन, हरेक कुरामा व्यस्त छौँ, आफ्नो आफ्नो जिम्मेवारमा बढी गरेको छौँ. यस कारणले खाली छौँ, हामी पनि खाली छौँ, अरू पनि खाली भइरहेको छ. यस कारणले यहाँनिर हामी पाउँदछौँ, हाम्रो जीवन आज पनि तपाईँ र मेरो परिवारबाट श्राप भएको छैन प्रिय, अपराध खत्तम भएको छैन प्रिय,
तपाईले मेरो परिवारबाट अपराध खत्म हुँदैन, तपाईले मेरो परिवारबाट श्राप खत्म हुँदैन भने हामी मण्डलीलाई श्राप मुक्त बनाउन सक्दैनौँ, हामी देशलाई श्राप मुक्त बनाउन सक्दैनौँ। यदि तपाईँ देशलाई श्राप मुक्त बनाएर ख्रिस्टको राज्य र उद्धारकर्ता मुक्ति दाता भनेर उहाँको राज्यमा ल्याउन चाहनुहुन्छ भने पहिला तपाईँबाट चाहिँ के हुनु पर्यो? अपराध खत्तम हुनु पर्यो, श्राप मुक्त हुनु पर्यो। हामी पाप र अपराधले दबिएका छौँ, हामी दुनियाँ प्रकारको टेन्सनले दबिएका छौँ, दुनियाँ प्रकारको टर्चरले दबिएका छौँ, दुनियाँ प्रकारको जस्तो सुकै होस् ऋण खोजेर भए पनि हामी आफ्नो अभिलाषा पुरा गर्नेतिर छौँ भने हाम्रो हाम्रो जीवनबाट श्राप मुक्त भएको छैन। ऋण ल्याएको भोलिपल्ट त सावले हो धन्यवाद तिमीले ऋण ल्याए ल ठिकै छ धन्यवाद तिर सकेन भन्दैन होला कपडै, मलाई त्यसो भनेको छैन, मलाई त अझै घोची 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 गरेको छ। ऋण दिने मान्छेले वचनले भन्छ जोसँग तिमी ऋण लिन्छौ त्यो व्यक्तिको कुरा सुन्नुपर्छ तिमीले वचनले। अनि हामी यस्ता कुराबाट चाहिँ के हुन सक्नु पऱ्यो? अलग हुन्छ। अनि यहाँ दानियलको दानियललाई स्वर्गदूतले भने तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम भएको छ, पाप समाप्त हुनेछ, दुष्टता समाप्त हुनेछ, सबै पापीहरूले त्यतिखेर ख्रिस्टको अनुसरण गर्नेछन्, परमेश्वरको राज्यको लागि सोच्नेछन्, धार्मिकता आउनेछ र अगमबाडी यो अगमबाडीलाई मोहर लगाएर राख। येशु आउनुभन्दा धेरै वर्ष अगाडि यो भविष्यवाणी भयो, जुन भविष्यवाणीमा चाहिँ दानियलद्वारा दानियललाई भन्यो दानियल यो मोहर लगाएर राख। त्यस कारण दाजु येशु ख्रिस्टले एकजनाले पढिदिनुहोस् त मत्ती 24 अध्यायको 15 पढिदिनुहोस् त एकजनाले दानियललाई भन्यो यो जुन तिमीलाई मैले दिन दिएको छु, जुन अन्तर्दृष्टि दिएको छु, जुन ज्ञान दिएको छु, जुन समझ दिएको छु, जुन कुरा दिएको छु, यो चाहिँ तिमीले के गर मोहर लाएर राख, यो पुरा हुनेछ। कहिले पुरा हुनेछ? त्यतिखेर हुनेछ जब ख्रिस्ट यो संसारमा आउनुहुन्छ। भन्नु त पढ्नु त यसकारण जब तिमीहरूले दानियल अगमबक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौला पाठकले बुझोस् तब सोर पनि हजुर तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्। यहाँनिर हामी पाउँछौँ जब दानियल अगमवक्ताले त्यतिखेर भनेका कुरा चाहिँ के थियो भन्दा यही कुरा थियो, यो सबै कुराहरू चाहिँ हुनेछ, मानिसको जीवनमा अपराध हुनेछ, मानिसको जीवनमा पाप हुनेछ, मानिस पापले दबिनेछ, बोझले दबिनेछ, सबै कुराबाट मानिसहरू चाहिँ एकदमै तित्तर बित्तर छिल्ल बिल्ल भएको बेला चाहिँ ख्रिस्ट यीशु यो संसारमा आउनुहुनेछ र तपाईँले मलाई उद्धार मुक्ति दिनेछ। यो कतिखेर पुरा भयो? 2018 वर्ष अगाडि। एकजनाले पढिदिनुहोस् त लुकाको पुस्तक पढिदिनुहोस् त लुका 1 अध्यायको 19 पढिदिनुहोस् त 19 र 26। स्वर्गदूतले तिमीलाई भने म गाब्रियल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु, तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। जुन दिनसम्म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी घुङ्गो हुनेछौ र बोल्न नसक्ने छैनौ, किनभने तिमीले मेरा वचनमाथि विश्वास गरेनौ। जुन वचन आफ्नो समयमा पुरा हुनेछ, मानिसहरू जहाँ जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा ढिलो गर्दा चकित भए, तिनी बाहिर निस्केर आउँदा उनीहरूसँग बोल्नै सकेनन् र तिनले मन्दिरमा दर्शन देखेछन् भन्ने उनीहरूले बुझे। तिनले उनीहरूलाई इसारा गर्न लागे अनि तिनी घुङ्गो भइरहे। तिनले सेवाका दिन समाप्त भएपछि तिनी आफ्नो घर गए। यसपछि तिनकी पत्नी एलिसिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन् मानिसहरूका बिचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले ममाथि यसरी कृपा गर्नुभएको हो। छैटौँ महिनामा हामी यहाँ पाउँछौँ जकरियाका गाब्रियल दानियल कुन स्वर्गदूत आए? गाब्रियल। जकरियाका कुन स्वर्गदूत आए? गाब्रियल। यसको अर्थ ती गाब्रियल स्वर्गदूतले के भने म परमप्रभु परमेश्वरको अगाडि उभिरहन्छु। दानियललाई दिएको दर्शन, दानियलले दिएको भविष्यवाणी, दानियलले लगाएको मोहर चाहिँ अब खुल्ला गर्नको लागि म यो नासरतको सहरमा म यो अब यहाँ आएको छु कि तिमी र तिमीलाई भन्दैछु त्यो लगाइएको मोहर चाहिँ अब खुल्ला हुन्छ। हालेलुया। कसरी खुल्ला हुनेछ? ख्रिस्ट यीशु यो संसारमा आएर चाहिँ
त्यो कुरा हुनेछ। अनि हामी यहाँ पाउँदछौँ, यहाँनिर हामी पाउँदछौँ होइन, दानियलले बोलेका भविष्यवाणीहरूको हरेक कुराको एउटा सारांश चाहिँ के थियो भने मानिसहरूलाई दासत्वबाट छुटकारा गराउनको लागि ख्रिस्ट यीशुको यो संसारमा आउन जरुरी छ भन्ने कुरा चाहिँ त्यो दानियलको पुस्तकले दिएको छ। मेन निचोड र मेन यसको निष्कर्ष कन्क्लुजन के हो भने दानियल, अघि नै मैले भने दानियलको नाउँको अर्थ के हो, मैले अघि भनेको थिएँ के हो, पहिला थाहा छ के भनेको थिएँ मैले, के अरे दानियलको नाउँको अर्थ के हो, अहिले भर्खर भनेको मैले, अहिले भर्खर भनेको मैले, आधी घन्टा पनि भएको छैन, के हो दानियलको नाउँको अर्थ, छ वचनमा ध्यान, मेरा परमेश्वर मेरो न्यायकर्ता। त्यस कारणले यो वचनले के कुरा चाहिँ जाहेर गर्दछ भने यीशु ख्रिस्टको नाउँमा बाहेक अन्यमा उद्धार मुक्ति छैन। हालेलुया, यीशु ख्रिस्ट यो संसारमा आउनु छ। अनि त्यस कारणले एकजनाले पढिदिनुहोस् त योहन्ना 5:21 पढ्नुहोस् एकजनाले, योहन्ना 5:21 पढ्नुहोस्, योहन्ना 5:21 हजुर, किनभने जसरी पिताले मृतकहरूबाट उठाउनुहुन्छ र तिनीहरूलाई जीवित पार्नुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिदछ। आमेन, आमेन। जसरी पिताले मृतकहरूलाई जीवित पार्नुहुन्छ त्यसरी नै पुत्रले पनि जसलाई चाहन्छ त्यसलाई के गर्दछ, जीवन दिनेछ। हालेलुया, आमेन। यहाँ यहुदीलाई मात्र जीवन दिने, ग्रिकलाई मात्र जीवन दिने, हिब्रूलाई मात्र जीवन दिने भनेन, जसलाई चाहन्छ त्यसलाई चाहनु पऱ्यो। तपाईँले मैले ख्रिस्ट यीशुमा जीवन प्राप्त गर्न जसले चाहन्छ, तपाईँले मैले चाह्यौँ भने ख्रिस्ट यीशुले तपाईँ र मलाई जीवन दिन सक्नुहुन्छ। त्यस कारणले आजको वचनको एउटा टपिकल कुरा हामी हेर्छौँ कि यहाँ हामी बुझ्दछौँ कि प्रभु यीशु ख्रिस्टमै सबै कुरा के भएको छ, सीमित भएको छ। प्रभु यीशु ख्रिस्टले नै यो संसारको सबै कुरालाई चाहिँ आफ्नो कवरमा ल्याउनु भयो। यो योहन्नाको 5:21 पढ्नुहोस्, दानियलले देखेको दर्शन कतिखेर पुरा भयो, हजारौँ वर्ष पछाडि पुरा भयो। आज तपाईँले मेरो मैले देखेको दर्शन पनि समय लाग्छ, आज देखेको दर्शन भोलि नै पुरा हुँदैन प्रियहरू। अनि दानियलले देखेको दर्शन हजारौँ वर्ष, उसलाई भन्यो मोहर लगाएर राख, तोक लगाएर राख, बन्द गरेर राख जबसम्म म भन्छु। हेर्नुहोस् अब आज तपाईँ मैले चाहिँ यो कुरा सोच्नु जरुरी छ। तपाईँले मलाई परमेश्वरमा जब हामी प्रार्थना गर्दछौँ, जब तपाईँले म प्रार्थना गरेर अगाडि बढ्छौँ, तब परमेश्वरले तपाईँले मेरो जीवनमा आश्चर्य कर्म गर्नुहुनेछ, तपाईँले मलाई दर्शन दिनुहुनेछ, तपाईँले मलाई भिजन दिनुहुनेछ, तपाईँले मलाई ज्ञान र बुद्धि दिनुहुनेछ, तपाईँले मलाई समग्र शक्ति दिनुहुनेछ, तपाईँले मलाई हरेक कुराको साहस र हिम्मत दिनुहुनेछ। र अनि हामी भन्दछौँ वचनमा पाउलले भनेका छन् हामीले डर र काँतरको आत्मा पाएका छैनौँ, हिम्मत र साहसको आत्मा पाएका छौँ। आमेन। अनि यो चाहिँ हो परमेश्वरको सेवा। यीशु ख्रिस्टले अर्थात् परम प्रभु परमेश्वरले दानियललाई देखाउन खोज्नु भएको कुरा, त्यो गाब्रियल स्वर्गद्वारा भन्न खोज्नु भएको कुरा चाहिँ यति मात्र थियो कि एक दिन यस्तो समय आउनेछ, अहिले तिमीलाई लेखिएका कुरा, तिमीले लेखेका कुरा, तिमीलाई भनिएका कुरा, तिमीलाई देखाइएका कुरा एकछिन तिमी बन्द गर, जब प्रभु यीशु ख्रिस्ट यो संसारमा आउनुहुनेछ उहाँले खोल्नुहुनेछ। कहाँ खोल्नुभयो? यसायाको पुस्तकमा खोल्नुभयो। कहाँ खोल्नुभयो? लुकाको पुस्तकमा, मत्तीको पुस्तकमा, मर्कुसको पुस्तकमा भन्नुभयो, जसरी दानियलले अगमबाडी गरे अनुसार अनुसार तिमीहरू दासत्वबाट मुक्त हुँदैछौ, त्यसरी नै जबुलुन र नाप्तालीले पनि आजको मितिबाट मुक्ति प्राप्त गर्छ। हालेलुया। त्यस कारणले आजको विशेष वचनले, आजको विशेष तपाईँ र मलाई प्रभुको वचनले दिनु खोजेको कुरा चाहिँ यति मात्रै हो कि तपाईँ र मैले धैर्य धारण गर्न सक्नुपर्छ, तपाईँ र मैले चाहिँ परमेश्वरलाई चाहिँ सर्वस्था बनाउन सक्नुपर्छ। त्यस कारणले आजको वचनको विशेष गरी मैले अघि आउने विषय थियो कि परमेश्वरको सर्वोच्चता प्रकट गर्नु वचनको विषय थियो। उहाँले आफ्नो सर्वोच्चता प्रकट गर्नको लागि तपाईँ र मैले खराब गरेको त्यही खराब कुरालाई उहाँले असल कुरामा चुन्नुहुन्छ। तपाईँ र म खराबी गरे तापनि बाइबलमा चाहिँ खराबीबाट फर्केर असल गर परमप्रभु परमेश्वर तिम्रो शान्तिदाता भनेर आउनुहुन्छ। आमेन। यस कारणले आज तपाईँ र मैले एउटा कुरालाई ध्यान दिन सक्नुपर्छ, एउटा कुरालाई बुझ्न सक्नुपर्छ कि परमप्रभु परमेश्वर अर्थात् यीशु ख्रिस्टले तपाईँ र मलाई, तपाईँ र मद्वारा चाहिँ यो देशलाई परिवर्तन गर्न चाहनुहुन्छ। हालेलुया। तर समय समीक्षा सबै कुरालाई हामीले पर्खिन सक्नु पऱ्यो, सबै कुरालाई हामीले धैर्य गर्न सक्नु पऱ्यो। पहिलो कुरो चाहिँ हामी प्रार्थना गर्न सक्नु पऱ्यो।
यसकारणले हामी यहाँ पाउँदछौँ, जसरी म प्रार्थना गर्दै थिएँ र आफ्नो पाप र आफ्नो पुर्खाको पापलाई म स्वीकार गर्दै थिएँ, तब स्वर्गदूत गाब्रियल मानिस आए र उनले मलाई केही समग्र ज्ञानहरू दिए। म उनको अगाडि उभिँदा पहिलो भए, लडी गए र उनले आफ्ना हातले छुए र म निको भए, चङ्गाई भए र मैले पूर्ण सामर्थ्य पाएँ। हालेलुया। जर तपाईँ र मैले प्रार्थना गर्न जरुरी छ, सेवा गर्नुभन्दा अगाडि, हामी सेवकाई गर्नुभन्दा अगाडि, कुनै काम गर्नुभन्दा अगाडि, कुनै बिजनेस गर्नुभन्दा अगाडि, कुनै व्यवसाय गर्नुभन्दा अगाडि, कुनै ठाउँ जानुभन्दा अगाडि, कुनै काम र लक्ष्य टार्गेट लक्ष्य गोल गर्नुभन्दा अगाडि चाहिँ ख्रिस्ट यीशुसँग प्रार्थना जब गर्छौँ, उहाँले तपाईँले मलाई समग्र शक्ति दिनुहुन्छ, बुझ्ने ज्ञान बुद्धि दिनुहुन्छ, मानिसको थट, मानिसको सोच, मानिसको विचार, मानिसको विवेकबाट होइन तर परमेश्वरको सामर्थ्य शक्ति र परमेश्वरको समझबाट हामीले गर्यौँ भने हामी सफल हुन्छ। हालेलुया। आजको वचनले यही कुराहरू सिकाउँदछ र यो वचन यही राख्दै यहाँहरू सबैलाई जय मसीह म यहाँबाट बिदा हुन चाहन्छु।